अब सर्वसाधारण जनताको आवतजावतलाई चाहिँ अलिकति सहजीकरण गर्नको निम्ति अब सार्वजनिक यातायातको अब 25 सिट भन्दा बढी क्षमताका बसहरू चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने त्यसमा स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा पालना गर्ने भनेर निर्णय भयो जारी निषेधाज्ञालाई चाहिँ अब फेरि एक हप्ताको लागि निरन्तरता दिएका छौँ यसमा केही थप क्षेत्रहरू खुकुलो पारेको अवस्था छ अहिले अब अहिले अब बिहान खाद्यान्न पसल जुन खाद्यान्न दुध फलफुल मासुजन्य तरकारी पसलहरू जुन बिहान 11 बजेसम्म मात्रै सञ्चालन गर्न दिएको थियो अब अहिले चाहिँ हामीले बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेका छौँ त्यसै गरी अन्य पसलको चाहिँ हामीले बार तोकेर चाहिँ खोल्न दिने व्यवस्था थियो यो चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय भएको छ We'll be right back.